I don't like this. I've done this many times. धेरैचोटि भइसक्यो पहिले भन्दा त अलिक सजिलो छ है पहिले पहिले त यत्रो भात्त गर्थ्यो एकदम यो पिसिआर पातलो चाहिँ चिलाएर एकदम हाँची आउँछ एकदम र धन्यवाद पिसिआर टेस्ट पनि भयो मेरो हस् थ्याङ्क यू नियमित रूपमा परीक्षण भइरहेछ तर आज अलिकति मलाई गाह्रो भयो बिहान किनकि ब्लड टेस्ट गर्दाखेरि ब्लड पनि निक्लेन दिनौँ यो ब्लड स्याम्पल लिएर गएको हुनाले पनि निक्लेन पहिला देब्रेपट्टि ट्राई गऱ्यौँ त्यसपछि आएर फेरि राइटमा अनि फेरि पुगेन भनेर आएछ यहाँ गर्ने बेलामा चाहिँ दुख्यो यहाँ अहिले पनि दुखिरहेछ कटकट खाइरहेछ अलिकति खप्नै पऱ्यो नि नखपेको रहेछ But I'm feeling good anyway. Thank you so much. मलाई दुःख लाग्छ किनकि मैले त ट्रिटमेन्ट पाइरहेको छु ट्रिटमेन्ट नपाउने मेरा नेपाली दाजुभाइ दिदीबहिनीहरूको अवस्था कस्तो होला अहिले कतिले त कोभिड लागेर पनि भन्ने आँट गर्नुभएको छैन होला सम्बन्धित निकायले हेरिदिनुपर्छ यो आवश्यक भइसक्यो हामी हरेक इन्डिभिजुअल पनि लागि परेर एउटाले अर्कोलाई मद्दत गर्नुपर्ने समय आइसक्यो मैले सुनेको अनुसार मैले आफै पनि रिसर्च गरिरहेको छु यो सेकेन्ड वेभ अब यो नोभेम्बरदेखिको कार्तिक महिनापछि चाहिँ जब जाडो महिना बढ्छ न्युमोनिया हुने चान्सेसहरू हुन्छ चिसो लाग्ने चान्सेस हुन्छ त्यसले गर्दाखेरि धेरै नै सङ्क्रमित हुने सम्भावना पनि देखियो र यसको मोर्टालिटी मतलब मृत्यु को जुन दर छ नि होइन बढ्ने सम्भावना पनि देखिएको छ त्यसकारण प्लिज सतर्क रहनु होला यस्तो पानी परिरहेछ चिसो नगर्नु होला अलिकति न्यानो बस्दिनु होला म त अहिले रिकभर गर्दैछु रिकभरीमा पनि मैले धेरै नै एकदम आफूलाई ध्यान दिइरहेको छु खानु मन नलागे पनि खाइरहेको छु तागतको निम्ति पानी पिइरहेको छु तातो अब भनेअनुसार त्यो अब बेसार पानी यहाँ त पाउँदैन होइन त्यसले पनि फाइदा गर्छ अरे भने गर्नुहोस् तर औषधि बिना त हुँदैन औषधि नै चाहिन्छ भाइरस ट्रिटमेन्टको लागि अहिले मलाई सबै राम्रो भए पनि खुट्टा चाहिँ अलिकति त्यो तातो हुने भएर चाहिँ त्यो सबै भाइरस को कारण रहेछ डाक्टर साहबले त्यो भन्दै हुनुहुन्थ्यो सिआरपी लेभल घटिसक्यो फेरिटिन लेभल पनि घटिसक्यो देखिहाल्नु के अरे आइएम ह्याप्पी टुडे मेरो पिसिआर टेस्ट पनि भयो लेट्स सी अब मेरो कति औषधि बाँकी छ आफूलाई के अरे सबभन्दा ठुलो कुरो चाहिँ मेन्टल टफनेस चाहिन्छ मेन्टल डोन्ट गिभ अप आई नेभर गिभ अप जस्तो कन्डिसनमा पनि गिभ अप चाहिँ मैले गरिनँ किन गरिनँ भन्दाखेरि भएन रोग लाग्छ लागेपछि डराउनु हुन्न वनको बाघले खाने भन्दा पनि मनको बाघले खानु चाहिँ दिनु भएन सो डु इट एन्ड आई एम ह्याप्पी आई विल सी यु गाइज सुन 11औं दिन हो क्या अरे सायद यो मेरो चौथो हो कि कतिचोटि भयो मेरो यो एक्सरे लिएको थाहा नै होइन आज पनि एक्सरे छातीको लिनु आउनु भएको छ तपाईँको नाम हजुर ओके यसरी रुममा ल्याइन्छ ल्याएर एक्सरेहरू गर्ने हुन्छ उहाँले एकैछिनै म मिलाएर ल यो तपाईँले एकछिन दुःख दिएको कतै हो खास व्यस्त छु 4:30 बजेदेखि बेला सायद ब्लड टेस्टको निम्ति स्याम्पल लिन आउनुभएको थियो लेफ्ट ह्यान्डबाट निकाल्नु भयो सिस्टरले पुगेन भनेर फेरि राइटबाट तान्नु भयो तानेर लिएर गइसकेपछि ठ्याक्कै फेरि आधी घन्टामा ब्लड स्याम्पल पुगेन भनेर ल्याउनु भयो फेरि रिस्टबाट निकाल्नु भयो औषधि एडमिनिस्टर गऱ्यौँ कफी सफी खाएँ
हुँदा हुँदा भर्खर मात्र अहिले एक्सरे लियो। एक्सरे भन्दा अगाडि चाहिँ पिसिआर टेस्ट स्वापहरू कलेक्सन गरेर लिएर जानुपर्छ। लुक्स लाइक आई एम हेडिङ अन द राइट पाथ नाउ। आई एम फिलिङ गुड। फेरि त्यही हो कि मेरो मनमा चाहिँ एउटा कुराको मात्रै अलिकति चित्त बुझाइ छैन। त्यो मेडिकल पर्सनल्सहरूको जुन इन्सुरेन्स पोलिसी भयो, उहाँहरूले पाउने फेसिलिटिजहरू, उहाँहरूले पाउने तनखाहरू देख्दाखेरि साह्रै चित्त दुख्छ। यसरी अगाडि फ्रन्टलाइनमा बसेर लडाइँ खेलिदिने योद्धाहरूको निम्ति कसैले केही पनि नबोलेको देख्दा चित्त दुखिरहेछ मलाई। आई थिङ्क इट्स टाइम वी हेभ टु स्टार्ट डुइङ समथिङ अबाउट देम। इफ आई एम हेल्दी टुडे, इफ आई एम गुड फिलिङ गुड, होइन, म आज यतिको स्वस्थ हुनु भएको जुन मैले म मौका पाएको छु, यसको पछाडि सबै यो चिकित्सक समूहको कारण हो। उहाँहरूको निम्ति हामीले पनि के बोल्नुपर्छ र के गर्नुपर्छ भन्ने मेरो मान्यता छ। जय चन्द्रसूर्य, थ्याङ्क यू। यसरी तातो ल्याइदिने गर्न थालेका छन्। मेरो भनाइ पनि यति मात्रै हो कि बरु खानाको भेराइटी भन्दाखेरि पनि बिरामीहरूले तातो खाना खान पायो भने हातमा बल बढ्छ, शरीरलाई पनि बल आउँछ। अनि देख्नु सक्नुहुन्छ चिकन करी, दाल, अलिकति खोर्सानी पनि मागेको थिएँ, प्याज, यो चाहिँ के खै गुन्द्रुक जस्तो भात। लेट्स सी हाउ द फुड टेस्ट। बिकज 10 दिनपछि म यो कौसीमा निक्लन आँटेको छु, खुला आकाश मुनि। त्यहाँसम्म चाहिँ निक्लिँदैछु मेरो, किनकि कोठा यही हो, यो ढोकाबाट बाहिर निक्लेको छैन। अहिले तपाईँ देख्न सक्नुहुन्छ म कहाँ छु, स्टार हस्पिटल नयाँ रुम नम्बर पनि मलाई थाहा छैन। यी रेस्पिरेटरी यो एक्सर्साइज गर्ने त्यो पनि गर्छु, पानीहरू खाइरहेको छु, फेसिलिटिजहरू राम्रो छ मलाई अहिले। सो लेट्स जस्ट ह्याभ अ लुक हाउ इट्स गोइङ टु फिल। आई होप द doors open for me. Whoa. Yes. Wow. Pani परिरहेछ। Amazing. What a feeling. Don't play around with this. Don't play around with this. Oh, it's raining. I can see Kathmandu. Wow. See? Oh my God, look at that. That's where I came from. 10 दिन पनि भएछ। Amazing. Good, this is right on the ring road side. Wow. This is my room here. You can see. Oh. Amazing. I'm so happy. Hey, just wait for me, I'm coming. आउँदैछु to serve the nation again, serve everybody. I'm going to be a crusader. यो हावादारी गफ गर्नेहरूलाई एउटै जवाब छ मेरो, त्यो कोभिडलाई के पनि होइन नभनिदिनु होला है, यो गलत कुरा नगर्नु होला। यो गलत कुराले धेरैको ज्यान जान सक्छ। कोभिडलाई सिरियसली लिनु होला, यसलाई हल्का नलिनु होला। म यति फिजिकली फिट हुँदा त म झन्डै खुस्केँ भने अब त्यो फिजिकली फिट नहुनेहरूलाई लाग्यो भने के हुन्छ तपाईँहरू आफै सम्झन सक्नुहुन्छ। हेर्नुहोस्, आफै सोच्नुहोस्। सो हे गाइज, आई एम गेटिङ रेडी टु कम आउट अफ दिस प्लेस सुन। जय चन्द्रसूर्य। लुक हु आई एम हियर विथ। दिस इज शीतल Mokhtar, right? We are all victims of this stupid thing called COVID. Finally, she's also looking good. I think the countdown has come down. As I'm first time nickling, yeah. Our hair is awesome. How do you feel? I feel good. I think soon I'll be better. Good. Take care. I'll catch up with you later, hey, Sheetal? Thank you so much. Wow, that's such an awesome feeling. After nearly 11 days, I'm able to walk here.
I'm going to be back on my job soon. That's what I'm looking for. Thank you. I need this. Back to my cove again. My safety zone. My safety zone. This has been a boat for me. All the best wishes that I've received, all the care, all medical support, Kishore, Shail, doctors Aru, Anil, especially Dr. Anil Pokhrel, thank you. Dr. Lochan Karki, thank you for calling me also. And everybody, Dr. Bhola Rizal, whoever. Sappalai, thank you. Because of your love and prayer, I think I'm doing well. I'm looking fresh and good. But I have to keep working out, eat well, I'm pushing myself. The only best thing यसबाट चाहिँ के गर्नु पर्दो रहेछ भने mentally tough हुनु पर्यो. And that I never falter because I'm a tough guy. I always believe in one thing, mind is a very powerful tool. It can make you or break you. And I don't let my mind break me. I let my mind make me. Jai Chandra Surya. I guess this is life. जति positive भए पनि जति cheerful भए पनि at a certain point it hits you emotionally. It's nearly 2 weeks. You talk to yourself, you spend time with yourself, and especially your mask लगाएर बस्नु नलगाए पनि हुन्छ त तर but still you have to fight. I fought my way through. Lordy, I'm sure there's many more days that we'll have to battle. म मात्र हैन COVID-19 हुनेहरू सम्पूर्णलाई म यही भन्न चाहन्छु हुन्छ इट्स ओके टु क्राई. We are human beings. We have emotions. तर यस्तो डार्क कोरिडोरबाट निक्लिँदाखेरि it does touch you. The most important thing is that you got to be strong. And I've learned I'm not giving up. I never gave up also. So it's difficult. There's pain behind the smile also. Obviously there's a lot of physical pain when you go through COVID. यो हावाधारी गफ गरेर बस्नेहरूलाई यो लागेर के पनि हुँदैन आफै सन्चो हुन्छ भन्ने सबलाई मेरो एउटा मात्र उत्तर छ यो हावाधारी गफ नगरिदिनुहोस् प्लिज. इट्स रङ. यो पाथ यो मार्गमा पाइला अघि बढेर त्यहाँबाट निक्लेपछि थाहा हुन्छ कि कोभिडले के गर्छ भन्ने कुरा. सो म त भन्छु little knowledge dangerous. Don't even talk. Let the experts do the talking. Let the doctors explain to you. Let everybody tell you what to do in life. Those who are experts in this field. I'm telling you this through my experience. Don't take it light. But again, nothing is impossible. I am possible, and that's what I've made it, Yeah, I am possible. I've made it possible. Thank you. म यो लोनलीनेसलाई यसरी खाएर नै ठिक पारिदिन्छ. I have no choice but to accept this loneliness, Sorry, अलिकति इमोसनल भए.
Then it's good to be emotional. Sometimes, you know, I vent out my emotions or feelings. But again, I'm saying, I'm strong. Please don't worry, I'm strong. I can come out of this and I will come out of this. Look, I just got some pakoda and with little mayonnaise and of course coffees, cappuccino. I'm going to enjoy this. Until my next video, vlog, do stay with me. I love you all. Thank you so much for your support. मेरो इमोसन्सहरूको लागि माफी पाऊँ. It's okay, but I'm good now. जय चन्द्र सूर्य.